माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचल वीरहरूका रगतले स्वतन्त्र र अटल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। बनाउने र यो क्षेत्रमा केही गलत मनसाका साथ प्रवेश गरेको अवस्था पनि हामीले देखेका छौँ। मैले यो भनिरहँदाखेरि मसँग दुईवटा उदाहरण छ। म सहकारी विभागमा रजिस्ट्रार भएको झन्डै 1 महिना पुगेको छ। दुईवटा उदाहरण मसँग सम्पूर्णमा आइसकेको अवस्था छ। एउटा उदाहरण कोभिडको सङ्कटकालमा पनि एउटा सहकारी संस्थाले आफ्ना सबै ऋणीहरूलाई 10% बढी ब्याज छुट गरेको उदाहरण मसँग आएको छ। गर्दा आफूलाई जानकारी नदिएको लगायतका थुप्रै गुनासाहरू मसँग आइरहेका छन् र सहकारी क्षेत्रमा पर्याप्त रूपमा छलफल गर्न जरुरी छ र यो संस्थाले अब आफ्नो छलफललाई यो भित्र देखेको विकृतिलाई कसरी न्यूनीकरण गर्ने, कसरी समाधान गर्ने र समग्र जनताले हेर्ने दृष्टिकोणलाई कसरी सकारात्मक बनाउने अथवा आफ्नो ट्रस्ट एन्ड कन्फिडेन्सलाई कसरी मजबुत गर्ने भन्ने कोणबाट गम्भीर समीक्षा गर्नुपर्नेछ। मलाई धरापर पार्दै गइरहेको छ। कता कता यति कोअपरेसन मुभमेन्टमा आउनु कि भन्ने डर पनि देखिएको छ र यसलाई समयमै डायग्नोसिस गर्नको निमित्त अब हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने रणनीतिक तयारी तपाईँहरूले गर्नुहोस्। उनीहरूलाई सम्मानले गरी सम्मानपूर्वक छलफल गर्दैछौँ, एउटा ठोस निष्कर्षमा निस्कन्छौँ। हामीले जारी गरेको शास्त्र मार्गमा पालना गरेनौँ भने यसको नेगेटिभ इफेक्ट सहकारी आन्दोलनमा पर्छ। यसो पनि यहाँबाट महत्त्वपूर्ण भूमिका प्राप्त हुनेछ भन्ने कुराको अपेक्षा म व्यक्त गर्न चाहन्छु र यो महत्त्वपूर्ण कार्यक्रममा सम्झिनु भएकोमा यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सहकारीका विकृतिहरूलाई समयमै पहिचान गरेर समयमै निदान गर्न खोजिएन भने यसले नेगेटिभ उदाहरण गर्न सक्छ। समाजमा सहकारीप्रति ट्रस्ट एन्ड कन्फिडेन्समा ह्रास हुन सक्छ। त्यो हामी सबैलाई च्यालेन्ज हुन सक्छ। त्यसले गर्दा पनि यसलाई गम्भीर समीक्षा गरेर अगाडि बढ्न जरुरी छ। यो सार्को समितिले यो विषयमा फोकस गरेर सबैभन्दा बढी गुनासा आउने क्षेत्र पनि यही भएको, सबैभन्दा समस्याको ग्राभिटी पनि यही क्षेत्रमा रहेको र यो क्षेत्रप्रति जनताको विश्वास पनि रहेको, विश्वास टुटेको पनि अवस्था रहेको हुनाले यसलाई दिगो मर्यादित र गुणस्तर बनाउनुको निम्ति यहाँहरूले महत्त्वपूर्ण विषयहरू छलफल गर्नुहुनेछ, निष्कर्ष निकाल्नुहुनेछ र त्यसको आधारमा अगाडि बढ्न सकिनेछ भन्ने कुराको अपेक्षा र विश्वास व्यक्त गर्दै मेरो मन्तव्यलाई यही बिटमा अनुमति चाहन्छु। जय सहकारी, जय साथो। यो समिट 4औं ललितपुर साको समिटको औपचारिक रूपमा उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि नेपाल सरकार हाम्रा उपराष्ट्रपति नन्दबहादुर पुनज्यूलाई पानसमा दीप प्रज्वलन गरेर आजको यस कार्यक्रममा हामीलाई प्रायोजन गरी सहयोग गरिदिनु भएका आदरणीय विभिन्न सङ्घ संस्थाका आदरणीय मित्रहरू, उपस्थित हुनुभएका विभिन्न हाम्रो यस 3 दिनको आजको 3 दिनको बसाइमा विभिन्न कुराहरू सिक्न र आफूले जानेका कुराहरू सेयर गर्नु पाउनुभएका सम्पूर्ण सहकारी संस्थाका विभिन्न तह तबकामा बसेर काम गरिरहनु भएका महिला तथा सज्जनवृन्दहरूमा हाम्रो यो 4औं साको समिटको उपलक्ष्यमा ललितपुरकै एउटा रमणीय स्थल घोडावडीमा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत, अभिवादन। 2 वर्ष अगाडिदेखि हामीले यो साको समिट गर्ने भनेर सम्पूर्ण तयारी पूर्ण भइसकेको थियो। त्यति बेला हाम्रा सम्माननीय उपराष्ट्रज्यूबाट पनि हामीले समय दिइसक्नु भएको थियो, तर विडम्बना कोभिडको कारणले गर्दाखेरि हामीले त्यो कार्यक्रम गर्न सकेनौँ। तर आज
आएर 2 वर्ष पश्चात हाम्रो मेहनत, हामी सबैको प्रयास, हामी सबैको साथले गर्दाखेरि हामी यो कार्यक्रम सुरु गर्न पाएका छौँ। मलाई अत्यन्त हर्ष लागेको छ। त्यति बेला पनि हामीले धेरै नै मेहनत गरेका थियौँ, एउटा साको सभीको रूपमा, एउटा सम्मेलनको रूपमा, एउटा यसले चाहिँ हाम्रो सहकारीको नयाँ सोच, अघि परिको सरले भने जस्तै नयाँ सोच, नयाँ कार्यविधि, विकास, देशको विकास सबैलाई हामीले मध्यनजर गरी योलाई चाहिँ हामीले खाका तयार पारेका छौँ। 3 दिनको यहाँहरूको बसाइ अत्यन्तै राम्रो हुनेछ र यही सिकाइ र आफूले जानेका कुराहरूलाई अरूलाई सिकाउने यो चाहिँ एउटा माध्यम बन्नेछ भन्ने हामीलाई लागेको छ र यहाँहरूलाई पुनः एकपल्ट यस कार्यक्रममा पाल्नु भएकोले हृदयदेखि नै म चाहिँ सङ्घको तर्फबाट, व्यक्तिगत तर्फबाट, सञ्चालक समितिको तर्फबाट, लेखा समितिको तर्फबाट र सम्पूर्ण हाम्रा सङ्घ संस्था ललितपुरमा भएका सङ्घ संस्थाहरूको तर्फ, सहकारी सङ्घ संस्थाहरूको तर्फबाट यहाँहरूलाई हार्दिक यस नगरमा, यस साको समितिमा स्वागत गर्न चाहन्छु। स्वागत स्वागत स्वागत। जय सरकार। अब म यो कार्यक्रममा चर्या, कुमारी चर्या नृत्यका लागि मैले तिसा साकेज्यू, कलाकार तिसा साकेज्यूलाई नृत्य प्रस्तुतको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
एकपटक धन्यवाद र कार्यक्रमलाई विलम्ब नगरी म यस चौथो ललितपुर साकोस समिट 2078 का सम्बन्ध जुन यो कार्यक्रमको सम्बन्धमा औचित्यता प्रकाश पारिदिनु हुन मैले अघि पनि भने राष्ट्रिय सहकारी ब्याङ्कका सञ्चालक र सहकारी अभियानमा निरन्तर लागिरहनु हुने र यसै सङ्घका अध्यक्ष रामहरि बजगाईज्यूलाई कार्यक्रमको औचित्यता प्रकाश पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो आज भोलि र पर्सि ललितपुरको मात्र नभई नेपालको रमणीय पर्यटकीय नगरी गोदावरीमा हुन गइरहेको चौथो ललितपुर साकोस समिट हुन गइरहेको छ र यो चौथो ललितपुर साकोस समिटमा पाल्नुभएका प्रमुख अतिथि सम्मान्य उपराष्ट्रपति नन्दबहादुर पुनज्यू, त्यसै गरी मञ्चमा विशिष्ट अतिथिको रूपमा रहनुभएका नेपाल सरकार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री मान्य पम्फा भुषालज्यू, त्यसै गरी महासङ्घका अध्यक्षज्यू, सहकारी ब्याङ्कका अध्यक्षज्यू, नेप्सकोनका अध्यक्षज्यू, मान्यज्यूहरू, राजनीतिक पार्टीका प्रतिनिधिज्यूहरू, पालिका प्रमुखज्यूहरू, केन्द्रीय सङ्घबाट पाल्नुभएका केन्द्रीय सङ्घका पदाधिकारीज्यूहरू, जिल्ला स्थित जिल्ला सङ्घ र विषयगत सङ्घका पदाधिकारीज्यूहरू, यसै सङ्घका सल्लाहकारज्यूहरू, पत्रकारज्यूहरू, पर्यवेक्षक तथा सहभागी सम्पूर्ण संस्थाहरूबाट पाल्नुभएका सहभागी प्रतिनिधि तथा आज यो कार्यक्रमलाई सहयोग गर्नुहुने सहयोगी संस्थाहरू सबैमा म ललितपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। त्यसमध्ये बचत तथा ऋण सहकारी संस्थाहरू 569 वटा छन् र सङ्घमा आबद्ध सहकारी संस्थाहरू 526 वटा आजको दिनसम्म रहेको मैले जानकारी गराउन चाहन्छु। नेपालको संविधान 2072 को पृष्ठभूमिमै सहकारी मार्फत समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गरिनेछ भनेको हुँदा यसप्रति नेपाल सरकार र नेपालको अर्थतन्त्रको मेरुदण्ड नै सहकारी हो भन्नेमा दुविधा नहोला भन्ने लाग्दछ। ललितपुर जिल्ला आज उत्साहित छ, हर्षित छ, कारण सहकारी अभियान, सहकारी संस्था र संस्थाका सञ्चालकज्यूहरू, सदस्यज्यूहरू, कर्मचारीहरू सबैमा संस्थाको दिगो विकास साथै सुशासनका कुराहरू निकै उठिरहेको छ र यो सुशासनका आधारलाई आत्मसात गर्दै संस्था अगाडि बढाउन यो कार्यक्रमको मुख्य भूमिका हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। त्यसो भएको हुँदा सही बाटो र सही गतिमा साकोसहरूलाई लैजानको लागि नै यो समिटको आज भोलि पर्सि आयोजना गरिएको हो र यसअघि सम्पन्न साकोस समिटहरू नगरकोट र काभ्रेको धुलीखेलमा आयोजना हुँदै आइरहेकोमा ललितपुर जिल्लाको साकोस सम्मेलन ललितपुरमा नै गर्ने ध्येय अनुरूप ललितपुरको मात्र नभई देशकै रमणीय नगरी गोदावरीमा आजदेखि सहकारीमा शुद्धता बचत सङ्घको प्रतिबद्धता भन्ने मूल नाराका साथ यही आजदेखि आज भोलि र पर्सि हामी सम्पन्न गर्न गइरहेका छौँ। यस कार्यक्रममा कोष विभाजन र संरक्षित पुँजी फिर्ता कोष वितरण, सदस्य केन्द्रीयता अवधारणा, कानुनी व्यवस्था र कार्यान्वयन, साकोस व्यवस्थापनमा सुशासन, सहकारी एकीकरणका अवसर र चुनौतीहरू, सकारात्मक सोच सहितको सहकारी नेतृत्व, सहकारीमा सम्पत्ति शुद्धिकरण, गोयम्बल सफ्टवेयरको प्रयोग तथा रिपोर्टिङ, सरकार र सहकारी बीचको अन्तर सम्बन्ध, सफलताको पूर्वाधार, सहकारीमा समुदाय प्रतिको चासो, नेपाल प्रहरीको भूमिका, सफल सहकारी संस्थाको सफलता, क्रेडिट युनियनमा नेतृत्वलाई बढावा आदि विषयहरू समेटिएको सहकारी संस्था निर्माण गर्ने, सहकारी आन्दोलनमा सरकारवालाहरूको भूमिकालाई प्रभावकारी बनाउँदै शक्ति पुनरीकरणका आधारमा कार्य गर्ने, साकोसको समस्याको पहिचान गरी समाधानका लागि कार्यहरू गर्ने, सुशासनको आधारभूत ज्ञान दिने, सहकारी ऐन नियमावली तथा मापदण्डको आधारभूत ज्ञान दिने, सहकारीको असल अभ्यास, यी 3 दिने आवासीय कार्यक्रममा
यहाँहरूले भरपुर खुराकी लिएर स्थानीय तहहरूका सहकारी शाखाहरूले प्रमुख सहितको उपस्थितिले सहकारी प्रतिको काममा पूर्ण ताजा उद्देश्य अनुरूप घोषणापत्र जारी गरिने यहाँलाई जानकारी गराउँदै सुरुकै सेसनदेखि कार्यपत्र प्रस्तुतिसँगै सहजकर्ताहरूमा जिज्ञासा राख्न हुनको निमित्त पनि म हार्दिक अनुरोध गर्दछु। बनाउन सङ्घमा निरन्तर कार्यक्रमहरूको सिलसिलामा आवश्यक कार्यक्रम तथा सेवाको पहिचान गर्दै सदस्य संस्थाहरूमाझ लैजानु सङ्घको कर्तव्य हुनेछ। यस कार्यक्रमबाट हामीलाई बचत तथा ऋण आन्दोलनको असल अभ्यासका लागि थप मार्गनिर्देशन प्राप्त हुनेछ। ललितपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घ 2050 सालमा स्थापना भएको साथै संस्थापक अध्यक्ष महिलाद्वारा सञ्चालन भएको यो नेपालको पहिलो र पुरानो सङ्घ हो। यस सङ्घले अहिले 2 अर्बभन्दा माथिको वासलात बनाउन सफल भएको छ। लाभांश 15% वितरण गर्न सफल भएको छ। आफ्नै भवन बनाउनका लागि घर जग्गा खरिदका लागि राष्ट्रिय दैनिक पत्रिका कान्तिपुरमा मिति 2078 8/1 गते बुधबार आह्वान गरिएको छ। सवाल जवाफ कार्यक्रम राखिएको आफ्ना सदस्य संस्थाहरूलाई सूचना दिन तथा संस्थाहरूले गरेका क्रियाकलापको निमित्त साको सरोकार बुकलेट प्रकाशन गरी अगाडि बढाइएको जानकारी गराउन चाहन्छु। संस्थाहरूले इमान्दारिता र पारदर्शिता अपनाउनु पर्ने हाम्रो ठम्याइ छ। यसका लागि सङ्घले आफ्नो वित्तीय वासलात ती 3 महिनामा राष्ट्रिय पत्रिका मार्फत प्रकाशित गरिरहेको छ र हाम्रो अपेक्षा सम्पूर्ण ललितपुर जिल्लाभित्रका सहकारी संस्थाहरूले कम्तीमा 6 महिनामा वित्तीय प्रतिवेदन सार्वजनिक गर्नु हुन पनि म यसै आजको समिट अन्तर्गत म विनम्र अनुरोध गर्न चाहन्छु। यस समिटलाई सफल बनाउन सहयोग गर्नुहुने सहयोगी संस्थाहरू ललितपुर महानगरपालिका, त्यसै गरी महालक्ष्मी नगरपालिका, गोदावरी नगरपालिका, कोन्जोसम गाउँपालिका, महाकाल गाउँपालिका, बागमती गाउँपालिका, राष्ट्रिय सहकारी बैंक लिमिटेड, नेप्सकोट, प्रारम्भिक संस्थाहरू, पद्मावती साकोस, स्तम्भ साकोस, त्यसै गरी गतिशील साकोस, ज्योति लाइफ इन्सुरेन्स, इन्फो डेभलपर सफ्टवेयर आदि सबैमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणमा महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने पूर्ण विश्वासका साथ यहाँ उपस्थित हुनेभएका सम्मानीय उपराष्ट्रपतिज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यूहरू, पत्रकार मित्रहरू लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरूप्रति हार्दिक सम्मान अर्पण गर्दै बिदा हुन्छु। हस्, धन्यवाद। जय सहकारी। मैले मन्तव्यको क्रममा, शुभकामना मन्तव्यको क्रममा नगरपालिकाको तर्फबाट, सम्पूर्ण नगरपालिकाको तर्फबाट हाम्रो यसै आज हाम्रो यहाँ समिट भइरहेको स्थल गोदावरी नगरपालिकाका हाम्रा मेयर गजेन्द्र महर्जनज्यूलाई छोटोमा शुभकामना मन्तव्य राखिदिनु न हार्दिक अनुरोध गर्दछु। ललितपुर जिल्ला बचत तथा ऋण सहकारी संस्थाको यो 4थो सम्मेलनको यो कार्यक्रमका सभापति, यसका अध्यक्ष रामहरि बजगाईज्यू, कार्यक्रमका प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनज्यू, विशेष अतिथि माननीय ऊर्जा जलस्रोत र सिँचाइ मन्त्री पम्पा भुषालज्यू, मञ्चमा आसीनहरूका विशिष्ट अतिथिज्यूहरू, यहाँ उपस्थित भएका सम्पूर्ण महानुभावहरू, महालक्ष्मी नगरपालिकाका मेयर साहब, गाउँपालिकाका अध्यक्षज्यूहरू लगायत सम्पूर्ण यस सङ्घका पूर्व अध्यक्षज्यूहरू, पत्रकार मित्रहरू लगायत सबैमा सर्वप्रथम यस पर्यटकीय, धार्मिक एवं सांस्कृतिक नगरी गोदावरी नगरपालिकामा तपाईँ सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। घर घरमा अथवा कुना कुनामा, गाउँका कुना कुनामासम्म पनि सहकारी पुग्न सफल भएको छ। त्यो जनताको अथवा नागरिकको सुखमा होस्, दुःखमा होस्, अथवा कुनै विपदको क्षेत्रमा पनि जुन सहकारी गरिरहेको भूमिकालाई हामी बिर्सन सक्दैनौँ। तर समस्याग्रस्त भएको खण्डमा त्यसलाई वाच गर्ने, त्यस्तै समस्याग्रस्तबाट उकास्नको लागि राज्यले गर्नुपर्ने भूमिकामा चाहिँ केही कमी कमजोरी देखा परिरहेको अवस्था छ। त्यसकारण सहकारीलाई एउटा जीवनसँग जोडेको, एउटा नागरिकसँग जोडेको यो सहकारीलाई एउटा व्यवस्थित गरेर राज्यले नै एउटा चाहिँ राज्यको अर्थतन्त्रलाई जुन चाहिँ विकासको लागि, अगाडि बढाउनको लागि जुन भूमिका खेलिरहेको छ र त्यसको लागि हामीले बिर्सन सक्दैनौँ सहकारीलाई। त्यसकारण यो सहकारीमा भएको जुन प्रगतिलाई अझ नागरिकको अथवा जनताको घर घरसम्म पुर्याउनको लागि एउटा चाहिँ विभिन्न क्षेत्रमा अब्बल बनाउनको लागि राज्यको तर्फबाट ठुलो यसमा चाहिँ लगानी गर्नुपर्ने देखिन्छ। छोटो शुभकामना मन्तव्य यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हार्दिक धन्यवाद। हाम्रा गोदावरी नगरपालिकाका प्रमुख छोटो मन्तव्यका निमित्त, शुभकामना मन्तव्यका निमित्त राष्ट्रिय सहकारी बैङ्कका आदरणीय अध्यक्ष केबी प्रतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम यो मुलुकभरिमै सङ्घहरूको गतिविधिमध्ये सबभन्दा उत्कृष्ट मध्येमा यो बचत सङ्घ पर्छ ललितपुर हो। र धेरै कुराले यो ललितपुर चाहिँ यो ऐतिहासिक पनि छ। सहकारीहरूमा पनि यो समुदायमा आधारित मूल्य मान्यता सिद्धान्तभित्र रहेका संस्थाहरू धेरै हामी यहाँ पाउँछौँ। अब सङ्घहरू परिचालित हिसाबले पनि बैङ्कीय हिसाबले राष्ट्रिय सहकारी बैङ्कको 3वटा शाखा छ। 68वटा शाखामध्ये सबभन्दा उत्कृष्ट शाखा पनि यही जिल्लामा छ। अघि मेयर साहबले पनि भन्नुभयो, यथार्थ कुरा पनि त्यही हो। जुन हामी संविधानमा 3टा खम्बा भनेर उल्लेख गऱ्यौँ, त्यो ढङ्गले गाइडलाइन बनाउने अनि कार्यक्रम राख्ने, बजेट राख्ने अनि तिनै तहको सरकारहरूलाई सुसूचित सहकारी सम्बन्धी अभिमुखीकरण अथवा उहाँहरूलाई प्राथमिकता दिएर अगाडि बढाउने काममा त्यो भइरहेको छैन। कतिपय पालिकातिर त अहिलेसम्म सहकारी शाखा पनि छैन। कहीँ एकजना पत्रिक दिएको छ, उसलाई पनि अरू काम जिम्मा दिएको छ। त्यहाँ आधार भनेको पालिका तह नै हो। त्यस कारणले यो कुराहरू पर्याप्त जनशक्ति नदिने, तुरन्त 5-6 महिनामा सुरुवात गर्ने, भएकोलाई पनि सहकारीसँग नदिने, सहकारी सेवा समूह छैन, यत्रा मान्छेहरू त्यहाँ सहभागी भएको छन् तर प्राथमिकता देखिराखेको देखिँदैन। अनि हामी यो अरू क्षेत्रभन्दा फरक छ। अनि राज्य र सरकारवाला सँगसँगै हामी किन जान सकिरहेका छैनौँ? राज्यले अभियानलाई दोष लाउने, अभियानले राज्यलाई दोष लाउने किन भइरहेको छ? हामी सँगसँगै जान सकिरहेका छैनौँ। म त नियामक निकाय हो र हामी सँगसँगै हाम्रो छुट्टै अस्तित्व छ, हामी छुट्टै ऐनले व्यवस्था गरेछ भने एकातिर भनिराखेको छ भने अर्को हामीले पनि अनुगमनको हाम्रो व्यवस्था त हाम्रो सदस्य बिचमा भने उहाँहरू छुट्टै गइरहनु भएको छ। यो संयुक्त रूपले किन अगाडि बढिरहेको छैन? अर्को भनेको आज हामी सन्दर्भ ब्याजको अलि तरलताको अभाव छ। सहकारीको रकम सहकारीमा मात्रै किन आइरहेको छैन? अनि तरलताको अभावमा किन निजी ब्याङ्कतिर गइरहेको छ? अहिले पनि सहकारीमा आएको सहकारी किन्ने संस्थाहरू छन्, त्यहाँ हामी पर्याप्त रकमले हामी 3 अरबभन्दा बढी सेयर छ, 3 अरब झन्डै 2 अरबको हाराहारीमा कोष छ। त्यसको ब्यालेन्स 71 अरब त पैसाको लागि कहीँ जानु पर्दैन। राष्ट्रिय सहकारी बैङ्कमा पर्याप्त छ, त्यहाँ कहिले पनि तरलताको अभाव हुँदैन। नाम मात्रै सफ्लोन कुरा आइरहेको छ। हामी सहकारी क्षेत्रमा एउटा चाहिँ संस्थाको छोरो भन्छ त्यो रमाइलो व्यवहार। हामी कृषि सहकारी छौँ, सरकारी फलफुल सहकारी छौँ। हामी राज्यसँग सहकार्य गरेर हामी भोलिन्टियर सहयोग गर्न तयार छौँ। सहकार्य गरेर यो सहकारी मार्फत त्यसको आमूल परिवर्तन गरौँ। आमन्त्रण गर्नु त्यसको लागि आभार व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। राष्ट्रपतिज्यूबाट र प्रशंसा पत्र ग्रहणका लागि म यहाँ नाम वाचन गर्दैछु र प्रशंसा पत्र लिनका लागि निमित्त प्रमुख यहाँ हुनुहुन्न ललितपुर महानगरपालिकाका प्रतिनिधिलाई सम्माननीय राष्ट्रपति उपराष्ट्रपतिज्यूबाट प्रशंसा पत्र ग्रहण गरिदिनु हुन यहाँ हार्दिक अनुरोध गर्दछु। त्यसै गरी माङ्गल गाउँपालिकाका प्रमुख, बागमती गाउँपालिकाका प्रमुख वीरबहादुर लोप्चन्दज्यू, उहाँलाई पनि प्रशंसा पत्र ग्रहण गरि। त्यसै गरी कुञ्जोसम गाउँपालिकाका प्रमुख आदरणीय प्रतिनिधि साथी मैले यहाँ देखेँ। माङ्गाल गाउँपालिका बाट प्रशंसा पत्र प्रकाश विक्रम खत्रीज्यू, उहाँलाई पनि सम्माननीय ज्यूबाट डेभलपर्स प्रालीबाट प्रमुख कार्यकारी अधिकृत
त्यसै गरी राष्ट्रिय सहकारी बैङ्कका हाम्रा सिइओ बजेप्रसाद गुरागाई मैले यहाँदेखि राष्ट्रिय सहकारी पद्मावती साकोसबाट सङ्घको सल्लाहकार पनि हुनुहुन्छ उहाँलाई प्रशंसा पत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीले अभिनन्दन कार्यक्रम पनि राखेका छौँ। धन्य व्यक्ति हाम्रा सहकारीका अगुवा सहकारीका हाम्रा अभियन्ता मैले हाम्रा आदरणीय अगुवा सहकारी अभियन्ता राष्ट्रिय सहकारी महासङ्घका संस्थापक अध्यक्ष र सहकारी क्षेत्रमा उहाँले लामो समय विभिन्न बस पैरवी पनि गर्दै आउनुभएको छ। उहाँ मूर्धन्य व्यक्ति हाम्रो अगाडि नै हुनुहुन्छ। उहाँ दीपक प्रसाद बास्कोटाज्यू, उहाँलाई आज हामी प्रकाश बास्कोटाज्यूलाई अभिनन्दन गर्ने कार्यक्रम रहेको हुँदा म अभिनन्दनको पत्रका साथ हाम्रो आदरणीय श्री दीपक प्रसाद बास्कोटाज्यूलाई अभिनन्दनका निमित्त आजका प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनज्यूलाई हार्दिक अनुरोध गर्दै अभिनन्दन पत्र। नेपालको समाजसेवा र सहकारी क्षेत्रमा यहाँको जीवन अनुकरणीय छ। विक्रम सम्वत 2005 साल श्रावण 11 गते रानीटार गाविस 1 हाल फिदिम नगरपालिका 7 5 थरमा बुबा कर्णखर बास्कोटा र आमा भविता बास्कोटाको कोखबाट यस पृथ्वीमा पदार्पण हुनुभए सहकारी क्षेत्रमा समर्पित रही 2046 सालको राजनैतिक परिवर्तन पश्चात सहकारी क्षेत्रलाई विश्वव्यापी मूल्य मान्यता अनुरूप सञ्चालन गर्ने उद्देश्यले तत्कालीन सरकारद्वारा 2048 साल भाद्र 15 गते राष्ट्रिय सहकारी विकास बोर्डको गठन भई सोही बोर्ड सम्मान योग्य छ। यहाँको अनुपम योगदानको कदर गर्दै राष्ट्रिय अन्तर्राष्ट्रिय र विभिन्न निकाय सङ्घ संस्थाहरूबाट कदर प्रशंसा र सम्मान आदिले सम्मानित गरिदिँदा यस सङ्घ र समस्त सहकारी क्षेत्रकै सम्मान भएको अनुभव हामीले गरेका छौँ। तालीले गडगडा तालीले चुटी उहाँलाई हाम्रो मूर्धन्य व्यक्ति हुनुहुन्छ। सबैजना उठेर उहाँलाई सम्मान गरिदिनु हार्दिक अनुरोध गर्दछु। उहाँलाई आज हामी अभिनन्दन गर्न पाउँदा हाम्रो सहकारी क्षेत्र नै अत्यन्तै जोजल्यमान भएको हामीले अनुभव गरेका छौँ र उहाँको यो अदम्य सम्माननीय उपराष्ट्रपतिज्यू, विशिष्ट अतिथि मान्य मन्त्रीज्यू, राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष विमराज गडेलज्यू लगायत ललितपुर जिल्ला 75 सहकारी सङ्घलाई हार्दिक धन्यवाद दिन चाहन्छु कि समय समयमा आफ्नो सेवा र कार्यका विषयमा यस किसिमको सब्मिट गरेर अर्को मलाई आज यहाँले बोलाएर सम्मान्य उपराष्ट्रपतिको हातबाट जो अभिनन्दन गराउनु भयो त्यसका लागि पनि म यसको आयोजक र जिल्ला सहकारी सङ्घ 75 जिल्ला सहकारी सङ्घ ललितपुरलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद। जहाँ पनि आउन सक्छ, समस्या आएर डराउनु हुँदैन। हामीले त्यसको निदान खोज्नुपर्छ। समस्याको निदान संसारमा कहीँ पनि छ, कुनै पनि समस्याको निदान नभएको चिज मैले देखेको छैन छ। र एउटा उखान छ नेपालीमा कि पुल काट्नेको नाम रहन्छ कि थाप्नेको नाम रहन्छ। यतिका मान्छेहरूले, यतिका सङ्घ संस्थाहरूले, लाखौँ लाख व्यक्तिहरूले पुल थाप्नु भएको छ। काट्नेमा आज दुईजना मान्छे मुख्यतया देखा परेका छन्। सिभिलको अध्यक्ष अनि यो के अरे ओरिएन्टलको अध्यक्ष। क्षमता अघि सहकारी ब्याङ्कको अध्यक्षजीले पनि धेरै चाहिँ दुखेसो गरेर जानुभयो कि सहकारीले लगानी गर भन्छ, गर्ने ठाउँ छैन, वातावरण छैन। 40-50 वटा ऐनमा संशोधन गरिनुपर्छ भनेर
राष्ट्रिय सहकारी महासङ्घबाट चाहिँ प्रस्तुत गरेको वर्षौँ भइसकेको छ, तर त्यो पार्लियामेन्टमा संशोधन हुन सकेको छ। हाम्रो ऐन नियम कानुन नै बाधक छ, के गर्ने? त्यस कारणले हामीले घरभित्र हाम्रो कुरा सुधार्यौँ भने, मैले उहाँ जलस्रोत सिँचाइ ऊर्जाको मन्त्री पनि हुनुहुन्छ, त्यहाँ जति सम्भावनाहरूको बारे आज मन्त्रीजीले छलफल गराइरहनु भएको छ। आज हेर्नुहोस्, अरबौँको अरब पैसा हामीसँग छ भने सहकारी ब्याङ्कको अध्यक्षले अहिले भनेर जानुभयो। यहाँ लाखौँ लाख मेम्बरहरूले हरेक दिन डिपोजिट गर्छन्, हरेक महिलाहरूले दिनका दिन डिपोजिट गर्छन्, करोडौँ करोड रुपियाँ दिनमा जम्मा भएको छ। त्यो राष्ट्रिय पुँजीलाई कसरी व्यवस्थापन गर्ने, कसरी राष्ट्रको हितमा लगाउने, त्यसको संरक्षण कसरी गर्ने भन्ने खोइ हाम्रो राष्ट्रिय पुँजी के अरे नीति त्यो हुनुपर्छ। सहकारीमा यो साकोसले निर्णय गरोस्, छलफल गरोस्, नीति बनाओस्, सरकारलाई यसले के अरे चाहिँ सुझाव पनि दियोस्। म त्यो चाहन्छु, यहाँलाई शुभकामना दिन चाहन्छु। तपाईँका लागि राष्ट्रिय सहकारी महासङ्घका आदरणीय अध्यक्ष मिनराज पौडेल सरलाई छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हार्दिक सहकारी अभिवादन। ललितपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घले चौथो पटक साको समिट गर्दैछ। म यसको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै महत्त्वपूर्ण कामहरू गर्दै आइरहेको छ। विगतमा पनि 3वटा समितिहरू सकिसकेको छ। हामी थोरै कुरा मैले यहाँ हाम्रो प्रमुख अतिथि विशिष्ट अतिथिहरूलाई, हामी सहकारी अभियानमा 30,000 बढी सहकारी संस्थाहरू छन् नेपालमा। त्यसमध्ये 14,000 बचत तथा ऋण सहकारी संस्थाहरू छन् देशभरिमा। र हामी बचत तथा ऋण सहकारी संस्थालाई छोटकरीमा साकोस भन्छौँ। त्यस कारणले ललितपुर साकोस समिट भनेर चाहिँ हाम्रो यो सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ सोसाइटी भनेर साकोस समिट भनेर गर्ने गरेको छ। र यसमा अब हाम्रो टोटल सदस्यहरू 73 लाखभन्दा बढी सदस्यहरू सहकारी अभियानमा आबद्ध हुनुहुन्छ। 7 खरबभन्दा बढी पुँजी हामीसँग परिचालित छ। अन्तर्राष्ट्रिय सहकारी महासङ्घको एउटा सक्रिय नेपालको अभियान पनि सक्रिय रूपमा सहभागी भइरहेको छ अन्तर्राष्ट्रिय सहकारी अभियानमा। यस 1 लाखभन्दा बढीलाई प्रत्यक्ष रोजगारी, जिडिपीमा करिब 5% योगदान र वित्तीय क्षेत्रमा करिब 17% योगदान पुर्याउँछ सहकारी क्षेत्रले। त्यस कारणले यो हाम्रो यस्तो ठुलो हिस्सा बचत ऋण सहकारी संस्था भएकोले यसले अत्यन्तै राम्रो कामहरू पनि गरेको छ। आफ्ना सदस्यहरूको समुदायको मुलुकको आर्थिक सामाजिक रूपान्तरणमा सहकारीले असाध्यै ठुलो भूमिका निर्वाह गरेको छ। सँगसँगै केही विकृतिहरू पनि आएका छन्। यो प्रवक्ताहरूले पनि केही उठाउनु भएको छ, केही समस्याहरू पनि छन्। यो 3 दिनको साको समिटले यो हाम्रो सहकारीका बेस्ट अभ्यासहरूलाई, असल अभ्यासहरूलाई कसरी अझ त्यसलाई लागू गर्ने, अझ सशक्त ढङ्गले अगाडि बढाउने र हामी त्यो क्षेत्रमा देखा परेका केही कमीहरूलाई सुधार्दै अगाडि जानको लागि एउटा ठोस मार्गनिर्देश गर्न सकोस्, त्यस विषयमा छलफल होस् र एउटा ठोस यसले घोषणापत्र समेत जारी गर्दै अगाडि बढ्न सकोस्। हार्दिक शुभकामना भन्न चाहन्छु। अत्यन्तै एउटा सहकारी अभियानले एउटा मात्र उदाहरण, अस्ति कार्तिक 27 गते झापाको सहारा नेपाल बचत ऋण सहकारी संस्थामा हाम्रो संविधान सभाका अध्यक्ष सुभाष नेमाङ प्रमुख अतिथि हुनुहुन्थ्यो, माननीय सुभाष नेमाङ। उहाँले त्यसको गतिविधि ऋण सेवी 1,52,000 सदस्य छन् त्यसमा, तथा 1,35,000 महिलाहरू। र त्यसले महिलाहरूको सशक्तिकरणमा यति धेरै कामहरू गरेको छ, यति धेरै त्यो कार्यक्रमहरू हेरिसकेर लाने भन्ने विषयमा हाम्रो चिन्ता, अभियानको पनि चिन्ता हो र सरकारको पनि चिन्ता हो। हामी यसमा छुट्टै हामी समानान्तर ढङ्गले अगाडि बढ्नु आवश्यक छैन। हामी यो असाध्यै एकदम उहाँ चाहिँ पोजिटिभली हामी यसलाई सँगै अगाडि लिन्छौँ भन्ने खालको आइराख्नु भएको छ। यस अभियानलाई अझै ललितपुर जिल्ला बचत सङ्घ यसको एउटा सक्रिय सदस्य भएकोले त्यसले आफ्नो जिल्लाभित्रका यो सबै समग्र भूमिकाहरू अगाडि बढ्न त्यसमा सक्रिय सहभागिता रहनेछ भन्ने समेत विश्वास व्यक्त गर्दै राष्ट्रिय सहकारी महासङ्घले अब हाम्रो यो वर्षको थिम छ यो हाम्रो मर्यादित व्यवसाय र प्रविधिमा सहकारी भन्ने छ। यही मङ्सिरको 21, 22, 23 गति हामी भर्चुअल रूपमा डिजिटलाइजेसन एउटा कोअपरेटिभ कन्फरेन्स गर्दैछौँ। त्यसमा पनि धेरैभन्दा धेरै साथीहरू सहभागी भएर अगाडि बढ्नको लागि चाहिँ आह्वान गर्दै यो 3 दिने साको समिटको पूर्ण सफलताको कामनाका साथ मेरो भनाइ अन्त्य गर्छु। नमस्कार, जय सरकार। कार्यक्रमको अन्तिम चरणमा छौँ र मैले शुभकामना मन्तव्यका निमित्त नेपाल सरकार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री माननीय पम्बा भुषालज्यूलाई मन्तव्य राखिदिनु न हार्दिक अनुरोध। कोभिडको 2 वर्षको पौने 2 वर्षको एउटा लकडाउन र त्यसको नकारात्मक प्रभावका बिचबाट आज यति ठुलो समिटको आयोजना गर्नुभएको छ। म यसको सफलताको शुभकामना व्यक्त गर्दछु। म आउँदै डिजी साहब बोल्दै हुनुहुन्थ्यो, धेरैजनाले बोल्नुभएको छ। सहकारी हाम्रो एउटा अभियान हो, यसका संस्थापक अभियन्ता कोही हुनला, तर राज्यले ध्यान दिएन भन्ने कुरा चाहिँ होइन, किनकि हाम्रो संविधानमै देशको विकासको 3 खम्बे नीति र समाजवाद, समाज अथवा समाजवादको आधार तय पार्ने भनेका छौँ।
मलाई लाग्छ त्यसको एउटा भरपर्दो त्यो समाजवादको आधार गर्ने क्षेत्र चाहिँ सहकारीले छैन। म विशेष ढङ्गले आग्रह गर्न चाहन्छु हामी सबै चिजको सकारात्मकताबाट हेरौँ, तर फेरि हरेक सकारात्मकभित्र चाहिँ केही न केही नकारात्मक हुन्छन्। हरेक आफू व्यक्तिमा, समाजमा, राष्ट्रमा या व्यक्ति सहकारी या संस्थागत ढङ्गले पनि हामीमा हुनसक्छ। तर हामीले जहिले पनि अवलम्बन गर्ने सकारात्मक बाटो हो र नकारात्मक कमजोरीलाई शिक्षाको रूपमा लिने, परिवर्तन गर्ने, रूपान्तरण गरेर त्यसलाई पनि सकारात्मकमा लैजाने हो। किनकि मान्छेले अथवा एउटा सहकारीले अथवा बचत तथा ऋण सहकारीले एक वर्ष एकचोटि राम्रो काम गरेर हुन्न, हरेकचोटि राम्रो गर्नुपर्छ। त्यसो भएर हामी हरेकचोटि एउटा न एउटा परीक्षामा छौँ। प्रकाशले भन्नुभएको छ। म थोरै मात्रै कुरा राख्न चाहन्छु। सहकारी जति ठुलो छ, ललितपुरमै पनि धन्दै साथ छ। यो दिनमा निर्वाचन हुँदा मलाई थाहा छ। यसले ललितपुर त सहकारीको हब हो, राजधानी हो भन्दा नि हुन्छ। सबै खाले यो बचत तथा ऋणमा चाहिँ होइन, बहुद्देश्य लगायत धेरै खालका सहकारीको राजधानी छ। यहाँको गाउँमा चाहिँ यहाँले रिसेपमा राख्ने र ब्याज धेरै दिनुहुन्छ मलाई थाहा छ। अलिअलि एउटा सीमा त पुग्दैछ सरकारले। अनि यहाँबाट आफैले एउटा जिल्लाको कुराले त हुने कुरो भएन, मद्दत गर्छ भन्ने मेरो अनुमान छ, सोच छ। मिल्यो भने त्यो पनि राम्रो खालको चलाउनलाई मेरो आग्रह छ। किनकि हाम्रो देशको एकदमै आर्थिक विकासका समृद्धिका हामी कुरा गर्छौँ, भाषण गर्छौँ, तर्क गर्छौँ, बहस गर्छौँ। आधारभूत कुरा भनेको कृषि रहेछ। हामीले निःशुल्क एउटा निश्चित युनिट चाहिँ निःशुल्क नै गरेको छु भने यो खालि एउटा जानकारी गराएँ। अर्को मैले यहाँबाट के पनि आग्रह गर्छु भने एउटा ठुलो संस्था यही पनि धनी 700 सदस्य भएको, तर यसलाई चाहिँ यहाँले धेरै अरू यसका 3 दिने समिटपछि चाहिँ घोषणा पत्र जारी गर्नुहुनेछ। र यो मेरो कुनै व्यक्तिगत कुरो होइन, तर यसले हामीले एलपी ग्यास झन्डै 42 अरब जतिको आउँछ, त्यसलाई न्यूनीकरण र अन्तिममा चाहिँ हामीले त्यसलाई विस्थापित गर्न सक्यौँ भने पनि हाम्रो देशको जलस्रोत अनि हामीले प्रयोग गर्ने जलविद्युत र त्यो पैसा चाहिँ देशैभित्र रहने एउटा महत्त्वपूर्ण माध्यम हो। यहाँले आफ्नो सफलताको शुभकामना गर्दै गर्दा यहाँले पारित गर्ने जो घोषणापत्र हुनेछ, त्यो घोषणापत्रमा राज्य सरकारको तर्फबाट गर्नुपर्ने, नगरी नहुने अनि गर्दै गर्ने, गरे पनि हुने खालका चाहिँ यहाँले आवश्यकता र समस्याको पहिचान गर्नुहुनेछ। त्यसलाई चाहिँ सरकारको तर्फबाट सकारात्मक ढङ्गले चाहिँ सम्बोधन गर्न मैले सम्बन्धित आज मन्त्री यहाँ आउनु आएर मन्त्री प्लस क्याबिनेट मैले सबैतिर त्यो विषयलाई चाहिँ सहजीकरण गर्ने मैले यहाँलाई विश्वास दिलाउँछु। त्यही पनि म यो समिटको सफलताको शुभकामना व्यक्त गर्दै आफ्ना भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद। र यसपछि हामी अन्तिम चरणमा आजका हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हामी सहकारी कर्मीलाई माया गरेर पाल्नुहुने आजका यस जुन चौथो ललितपुर साको समिट 2078 का प्रमुख अतिथि सम्माननीय नन्दबहादुर पुनज्यूको मन्तव्य मात्र बाँकी छ र उहाँको मन्तव्यका लागि म सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद सञ्चालकज्यू। आजको यो महत्त्वपूर्ण कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका अध्यक्ष तथा ललितपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेडका अध्यक्षज्यू, माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुषालज्यू र त्यसमा आसीन अतिथिगणहरू र गोदावरी नगरपालिका लगायत यहाँ उपस्थित अन्य नगरपालिकाका प्रमुख तथा मेयरज्यूहरू र अन्य उपस्थित अतिथिहरू, भद्र महिला तथा सज्जनत्री पत्रकार मित्रहरू, सबैमा मेरो हार्दिक नमस्कार स्वीकार। भद्र महिला तथा सज्जनत्री, नेपाली जनताले झन्डै 7 दशक
लामो समय राजनीतिक परिवर्तनका लागि सङ्घर्ष गरे। सबै खालका क्रान्ति तथा आन्दोलनबाट नेपालमा गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, सामाजिक न्याय सहितको समानुपातिक समावेशी व्यवस्था लागू भयो र जसलाई नयाँ संविधानले संस्थागत गरेको छ। नयाँ संविधान मार्फत हामीले प्रत्येक नेपाली जनताको आर्थिक सामाजिक रूपान्तरण सहित समुन्नत र समृद्ध राष्ट्र निर्माण गर्ने सङ्कल्प पनि गर्ने गरेका छौँ। विकास मार्फत उपलब्ध साधन स्रोतको अधिकतम परिचालन गरी तीव्र आर्थिक वृद्धि हासिल गर्दै दिगो आर्थिक विकास गर्ने र न्यायोचित वितरण गरी आर्थिक असमानताको अन्त्य गर्दै हामीले समाजवाद उन्मुख अर्थतन्त्रको विकास गर्ने लक्ष्य हो। महिला तथा सशक्तले हाम्रा यी आकांक्षाहरू पुरा गर्ने 3वटा मध्ये एउटा खम्बा सहकारी हो, जसको विषयमा यहाँ धेरै चर्चा भइसकेको छ। यसमा तपाईँहरूले के महसुस गर्न जरुरी छ भने हाम्रो देशको अर्थतन्त्रको विकासको लागि हामी एउटा मेरुदण्ड हौँ, अर्थात् सहकारी एउटा मेरुदण्ड हो र हाम्रो देशमा विभिन्न प्रकारका अथवा विभिन्न प्रकृतिका सहकारीहरू छन्। तीमध्येको एउटा बचत तथा ऋण सहकारी साकोस हो। बचत तथा ऋण सहकारीहरू सदस्यहरूको आफ्नै बैङ्कको चाहना अनुरूप सहकारीहरू समुदायका बैङ्कका रूपमा पनि चिनिने गर्दछन् र आफ्नै पहुँच र आफूहरूबाट निर्मित, नियन्त्रित र सञ्चालित हुने भएकाले बचत तथा ऋण सहकारीहरू सदस्यहरूका दुःख सुखका साथीहरू पनि हुन्। सहकारीले देशको अर्थतन्त्र विकासका लागि धेरै ठुलो भूमिका निर्वाह गर्दै आएको छ। ससाना पुँजीहरूलाई एकीकृत गर्ने र लगानी गर्ने विशेषता भएको सहकारीबाट लाखौं नेपालीहरू लाभान्वित पनि भएका छन्। समाजवाद उन्मुख अर्थतन्त्रको विकास गर्न, समाजवाद प्रतिको प्रतिबद्धता पुरा गर्न र समृद्ध राष्ट्र निर्माण गर्न सहकारी क्षेत्रको विकास गर्नुको विकल्प हामीसँग छैन। बढ्दो आकर्षण हुँदाहुँदै पनि यसप्रति जनताका गुनासाहरू छन्, जसको विषयमा यहाँ अघि चर्चा भइसकेको छ। केही बचत तथा ऋण सहकारी संस्थाको गलत कार्यले गर्दा विलय गर्नु हुँदैन र राज्यको अर्थनीतिको एउटा खम्बा सहकारीलाई हामीले सही दिशामा अगाडि बढाउन सकेनौँ भने हाम्रो आकांक्षाहरू पुरा गर्न सक्छौँ भन्ने सोचबाट मुक्त हुनुपर्दछ, किनकि सहकारी व्यापार होइन। राज्यका नियामक निकायहरूले पनि सहकारीहरूमा नियमित सम्बन्धित निकायको पनि म ध्यान आकर्षण गराउन चाहन्छु। साथै सहकारी व्यवस्थापनमा देखिएको समस्याको समाधान र चुनौतीहरूलाई व्यवस्थित गर्न पनि म ध्यान आकर्षण गराउन चाहन्छु। उपस्थित मित्रहरू सराहनीय कामहरू गर्दै आउनु भएको छ भन्नेमा म विश्वस्त पनि छु र सहकारी संस्था र सदस्यहरूको उन्नति र प्रगतिको लागि गरिरहेको कार्य साको समेत 2078मा राष्ट्रिय अर्थतन्त्र समाधान लगायतका विषयमा यहाँ पक्कै पनि र सिङ्गो सहकारी अभियन्ताहरूका लागि यहाँहरूको 3 दिनको व्यवसायमा राष्ट्र म प्रशंसा गर्दै सम्मान पनि व्यक्त गर्न चाहन्छु। अन्त्यमा गर्न चाहन्छु र सबै सहकारी र सहकारीमा आबद्ध सदस्यहरूको उत्तर प्रगतिको कामना गर्दै म बिदा हुन चाहन्छु। हवस्, धन्यवाद। यस चौथो ललितपुर साको समितिका सभापति थियो। त्यस्तै गरिकन यस चौथो ललितपुर साको समितिका प्रमुख अतिथिको रूपमा पाल्नुभएका सम्माननीय उपराष्ट्रपतिज्यू, त्यस्तै गरिकन मान्य मन्त्रीज्यू, त्यस्तै गरिकन राष्ट्रिय सहकारी महासङ्घका अध्यक्षज्यू, त्यस्तै गरी दीपक प्रसाद बास्कोटा सर, त्यस्तै गरिकन मञ्चमा आसीन हुनुभएका सम्पूर्ण
प्रमुख अतिथि विशेष अतिथिहरू र त्यसै गरिकन यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विभिन्न विषयगत सङ्घका पदाधिकारी अध्यक्षज्यूहरू र त्यस्तै गरिकन विभागका प्रमुखज्यू त्यस्तै गरिकन प्रदेशका प्रमुखज्यूहरू र त्यस्तै गरिकन 6वटै पालिकाका प्रमुखज्यूहरू र उपस्थित विभिन्न सहयोगी संस्था कम्पनीहरूका प्रतिनिधिज्यूहरू र त्यस्तै गरिकन यहाँ उपस्थित सम्पूर्ण सहकारी कर्मी मित्रहरूमा म लक्ष्मी साकी र जिल्ला बचत प्रहरी सहकारी सङ्घको तर्फबाट यहाँहरू सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। भएकोमा हामी ललितपुर जिल्ला बचत प्रहरी सहकारी सङ्घ परिवार सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यहाँहरूको उपस्थितिले हामीलाई अझ हौसला प्रदान गरिएको छ भन्ने लागेको छ र सँगसँगै आजको यो सभा सकिसकेपछि हाम्रो 3 दिनको जुन कार्यक्रम हुँदैछ त्यो कार्यक्रमबाट पक्कै पनि हामीले विभिन्न विषयहरूमा सहकारीका समस्याहरूको विषयमा सहकारीका उठानको लागि विकासको लागि प्रबन्धनको लागि हामी कुराकानी गर्नेछौँ। अतिथिहरूले भने जस्तै पक्कै पनि हाम्रो घोषणापत्रमा हजुरहरूलाई उल्लेखित रूपमा हामीलाई आवश्यक त्यसको पूर्तिको रूपमा चाहिँ कुराकानीहरू हुनेछ भन्ने कुरा पनि रहेको छ र अब म तपाईँहरूलाई मलाई विषयगत रूपमा दिइएको जिम्मेवारी अनुसार धन्यवाद ज्ञापनतर्फ गइरहेको छु र धन्यवादको क्रममा सर्वप्रथम त हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका आफ्नो व्यस्तताको बावजुद पनि पाल्नुभएका हाम्रा सम्माननीय उपराष्ट्रपतिजीलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। त्यस्तै गरिकन विशेष अतिथिको रूपमा पाल्नुभएका हाम्रा ऊर्जा मन्त्री माननीय मन्त्रीज्यू पम्फा भूषालजीलाई विशेष धन्यवाद दिन चाहन्छु र पत्रकार मित्रहरू र सम्पूर्णमा म धन्यवाद दिन चाहन्छु र त्यसै गरी हाम्रो यस कार्यक्रमलाई भव्य सभ्य र गरिमामय बनाउनको लागि विभिन्न क्षेत्रबाट हामीलाई आर्थिक भौतिक रूपमा चाहिँ सहयोग गर्नुभएको छ। ती सङ्घ संस्थाहरूमा 6वटै पालिका हाम्रो स्थानीय तहको 6वटै पालिका ललितपुर महानगरपालिका गोदावरी नगरपालिका त्यसै गरिकन हाम्रो महालक्ष्मी नगरपालिका र त्यस्तै गरिकन हाम्रो चाहिँ मानगाउँ गाउँपालिका त्यसै कञ्जनसन गाउँपालिका र त्यसै गरिकन बागमती गाउँपालिकालाई पनि हामी विशेष आर्थिक सहयोगको लागि धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अत्यन्तै हाम्रो श्रमिक हाम्रो सहकारीको एउटा श्रमिक कार्यक्रममा हाम्रो उल्लास सम्माननीय उपराष्ट्रपतिज्यू नन्दबाबुलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै सबैजनाबाट ताली बजाइदिनु हार्दिक मद्दतको लागि अहिले चुनाव गर्दै उहाँको यो माया सहकारीप्रतिको सोच र हामीलाई माया गर्नु पम्पभूषालजीलाई पनि मायाको चिन्ह प्रदान गर्दै म हार्दिक अनुरोध गर्दछु र यसपछि ऐतिहासिक फोटो हाम्रो प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपतिज्यूसँगै फोटो खिच्नको लागि बाहिर आइदिनु। हार्दिक नमस्कार छ। यो नेपालकै रमणीय नगरी पर्यटकीय क्षेत्र चाहिँ ललितपुरको गोदावरी स्थित यो होटल भ्युरेकुटीमा आज मङ्सिर 8, 9 र 10 गतेसम्म यो ललितपुरको चौथो सागो समिट शुभारम्भ भइरहेको छ। सम्माननीय उपराष्ट्रपतिजीको प्रमुख आतिथ्यतामा सुरु भएको यो समिट यसले ललितपुर जिल्लाभित्रका बचत तथा ऋण सहकारी संस्थाहरूको सुशासन प्रवर्धन र विकासको निमित्त यसले कोसे ढुङ्गा साबित गर्दछ भन्ने हामीले अपेक्षा लिएका छौँ र यो विषय ललितपुरको मात्र नभई देशभरि नै यसले एउटा आयाम छर्छ भन्ने पनि हामीले ठम्याइ छ र यो ललितपुर जिल्लाभित्र बचत तथा ऋण सहकारी संस्थाहरू अब्बल र अग्रणी रहेका छन् र यसमध्ये चाहिँ ललितपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घले आफ्ना संस्थाहरूको विकास प्रवर्धन र समृद्धिको निरन्तर रूपमा अगाडि बढेको छ र अहिले देखिएका विकृति विसङ्गतिहरूलाई चिरफार गर्नको निमित्त आज र भोलि र पर्सि 3 दिने कार्यपत्रहरू प्रस्तुत हुनेछ र यो कार्यपत्रहरूमा विशेषतः नेपालका प्रशिक्षकहरू अत्यन्त सहजकर्ताहरू ख्यातिप्राप्त
पूर्व चाहिँ राजदूतदेखि लिएर पूर्व प्राचार्यदेखि लिएर पूर्व सहकारी मन्त्रालयका पूर्व सचिवदेखि लिएर होइन चाहिँ विभिन्न व्यक्तित्वहरूद्वारा चाहिँ सहजकर्ताको रूपमा भूमिका निर्वाह हुनेछ र यो अहिले सम्पत्ति शुद्धिकरणको विषयमा विशेष रूपमा चासो लिएको छ। सहकारी क्षेत्रले सम्पत्ति शुद्धिकरणलाई विभागले चाहिँ जारी गरेको निर्देशनलाई हामीले पालना गर्नु छ। यो किन पालना गर्ने र यसका सम्भाव्यताहरू के हो, OML सफ्टवेयर अब 10 करोडभन्दा माथिले अनिवार्य गर्नुपर्छ भनेको छ, त्यो किन गर्ने, के हो त यसको प्रावधान, कसरी जान सकिन्छ भन्ने सन्दर्भमा नै हाम्रो यो विषयमा छलफल हुनेछ र छलफलसहित अन्तर्क्रियात्मक रूपमा हामी जानेछौँ र अन्तर्क्रियात्मक रूपमा गइसके पछाडि यसबाट हामीले एउटा निचोड निकाल्छौँ र यो निचोड भनेको के हो त साझा निचोड हो। यो चाहिँ तपाईँको सहकारी क्षेत्रभित्र देखिएका विकृतिलाई अन्त्य कसरी गर्न सकिन्छ, सहकारी संस्थालाई सुशासनमा कसरी ल्याउन सकिन्छ, नीतिमा कसरी ढालेर ल्याउन सकिन्छ, विधिमा कसरी ल्याउन सकिन्छ र प्रविधिलाई कसरी आत्मसात गर्ने भन्ने सन्दर्भमा नै हाम्रो मूल ध्यान केन्द्रित छ र यो साको समिट आजभन्दा हामीले 2 वर्ष अगाडि गर्ने भनेर हामीले रोजेका थियौँ र यो कोभिडको महामारीले गर्दा साको समिट गर्न सकिएन र यसले हामीभित्र भएका सहकारी अभियानमा देखेका विकृतिहरूलाई चिरफार गर्दै संस्थागत रूपमा र संस्थालाई दिगो बनाउँदै सुशासन योग्य चाहिँ संस्था बनाउनको निमित्त नै यो साको समिटले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ र यो साको समिटले ललितपुरमा मात्रै नभई देशभरि एउटा अभियानको रूपमा जानेछ र यस्ता म त के भन्न चाहन्छु भने म राष्ट्रिय सहकारी ब्याङ्कको पनि सञ्चालक भएको नाताले यस्ता कार्यक्रमहरू यो ललितपुरमा मात्रै सबै जिल्लाहरूमा गर्नुपर्छ, सबै प्रदेशहरूमा सम्मेलन गर्नुपर्छ अनि केन्द्रीय रूपमा पनि सम्मेलन गर्नुपर्छ र यसले अवेरनेस जगाउँछ र यसले देखेका विकृतिहरूलाई अहिले सहकारीको रूपमा कति ब्लेम लागिएको छ, कुनै ठाउँमा ठुला सहकारी संस्था समस्यामा भयो भन्ने विषयहरू आइरहेको छ बजारमा। त्यसकारणले गर्दा होइन रहेछ, सहकारीका मूल्य मान्यता र सिद्धान्तमा आधारित भएर सहकारी संस्था चलाउँदा अवश्य पनि सफल हुनेछ भन्ने एउटा मोडेलको रूपमा ललितपुर जिल्ला अग्रणी एउटा सहकारीको किल्ला पनि हो। त्यसकारणले गर्दा यो विषयमा हाम्रो ध्यान आकर्षण छ र यिनै विषयहरूलाई राखेर कार्यपत्रमा छलफल गर्नेछौँ र कार्यपत्रलाई छलफल मात्रै गरेर पनि दिनभरि तनाव पनि हुनसक्छ सहकारी संस्था सञ्चालनमा। त्यसकारणले गर्दाखेरि चर्चित कलाकारद्वारा चाहिँ आज हाम्रो पहिलो कार्यक्रम 6 बजे पछाडि चर्चित कलाकार सुनिता दुलालद्वारा मनोरञ्जन प्रदान गर्नुहुनेछ। त्यसै गरी भोलिपल्ट 9 गते भोलि चाहिँ चर्चित हास्य कलाकार मनोज गजरेलबाट र मनोरञ्जन प्रदान गर्नुहुनेछ र पर्सि हामी घोषणापत्र जारी गरेर चाहिँ बागमती प्रदेशका मुख्यमन्त्री चाहिँ राजेन्द्र प्रसाद पाण्डेज्यूको प्रमुख आतिथ्यतामा घोषणापत्र कार्यक्रम मार्फत कार्यक्रम समापन गर्नेछौँ र यो समापन पश्चात जति घोषणापत्र चाहिँ हामीले यहाँबाट चाहिँ प्रतिबद्ध सहित घोषणापत्र कार्यान्वयन गर्छौँ त्यसलाई हुबहु रूपमा सबै संस्थाहरूमा बचत तथा ऋण साको संस्थाहरूले त्यसलाई प्रतिबद्ध रूपमा पालना गर्नुहुनेछ र सहकारी संस्थालाई अब्बल र सुदृढ बनाउनको निम्ति लाग्नुहुनेछ भन्ने पूर्ण अपेक्षासहित यो कार्यक्रमको समिटको आयोजना गरिएको र यसमा यहाँहरू सबैले सक्रियता सहभागिता सँगसँगै यसलाई मेसेजको रूपमा देश र अन्तर्राष्ट्रिय रूपमा पनि यहाँहरूले मिडियाहरूले पत्रकारहरूले राखिदिनुहुनेछ भन्ने पूर्ण अपेक्षा पनि कामना गर्छु। हस्त।